नमस्कार अनि हार्दिक स्वागत छ यो बिहानीको योग सत्रमा। आज पनि हामी यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। हेल्थ एन्ड लाइफ तपाईको स्वास्थ्य जीवन, तपाईको खुसी जीवन र तपाईको आनन्दित जीवनसँग जोडिएको यो कार्यक्रम हो। हामी नियमित प्राइम टेलिभिजनबाट बिहान 6 बजेदेखि 7 बजेसम्म यहाँहरूको माझमा उपस्थित हुन्छौँ र यहाँलाई यो 1 घण्टाको लाइभ योगामा हामी सँगै जोड्ने प्रयत्न गर्नेछौँ। र आज पनि यहाँहरूको माझमा उपस्थित भइसकेको छु म सिमोन नेउपाने र मलाई सदा जस्तै आज पनि साथ दिँदै हुनुहुन्छ सहकर्मी मित्र निशा श्रेष्ठजीले। र मित्र, आज अन्तर्राष्ट्रिय योग दिवस, सन् 2015बाट सुरु भएको अन्तर्राष्ट्रिय योग दिवस आज 7औं योग दिवससम्म हामी आइपुगेका छौँ। सन् 2015मा तत्कालीन भारतका प्रधानमन्त्री नरेन्द्र मोदीज्यूले संयुक्त राष्ट्र सङ्घमा योग दिवसको प्रस्ताव राख्नुभयो। नेपालबाट यो प्रस्तावलाई समर्थन जनाउँदै तत्कालीन प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाज्यूले समर्थन जनाउनु भएको थियो र दुनियाँभरि यतिखेर योग मनाइन्छ। आज अन्तर्राष्ट्रिय योग दिवस संसारभरि नै योगका विभिन्न कार्यक्रम गरेर मनाइन्छ। आज पनि हामीले नेपालमा योग दिवस मनाउँदैछौँ र आजको दिन विशेषतः हामी योगलाई सम्झन्छौँ। योगलाई दुनियाँभरि फैलाउनका लागि हामी सक्रिय रहन्छौँ। वर्षमा 1 दिन दिवसको रूपमा योग पाइएको छ। यो सबै हामी सम्पूर्ण नेपालीहरूको लागि गर्वको विषयवस्तु हो। हाम्रै यस भूमिबाट सुरुवात भएको योग बिस्तारै बिस्तारै केही हजार वर्षको अन्तरालमा संसारभरि फैलिएको छ। संसारभरि योगका महिमा, योगका फाइदाहरू छर्लङ्ग भएका छन्। यो हाम्रो लागि अत्यन्तै गर्वको कुरो, हाम्रो पहिचानको कुरो कि हाम्रा यही भूमिका सन्त महर्षिहरूले प्रतिपादन गरेका, सुरुवात गरेका र फैलाउन सघाएका योग क्रिया आज दुनियाँभरि उत्कृष्ट बनेको छ। संसारका हरेक व्यक्ति योगसँग जोडिन बाध्य भएका छन्। योग एउटा यस्तो चिज हो जसले तपाईलाई तपाईको चाहनासँग जोड्नेछ, तपाईको जीवनको उद्देश्यसँग जोड्नेछ। तपाईको जीवनको उद्देश्य समृद्धि हो, तपाईको जीवनको उद्देश्य शान्ति हो, तपाईको जीवनको उद्देश्य परमात्मासँगको मिलन हो, या तपाईको जीवनको उद्देश्य जेसुकै भए तापनि तपाईँ र तपाईको जीवनको उद्देश्य बीचको पुलको काम गर्छ योगले। तपाईँ स्वस्थ रहनको लागि योग चाहिन्छ, तपाईँ समृद्ध हुनको लागि पनि योग चाहिन्छ, किनकि योगसँग जोडिएपछि हाम्रो शरीरमा आउने स्वस्थता, हाम्रो शरीरमा आउने आनन्द, ऊर्जा, स्फूर्तिले तपाईलाई समृद्धिको बाटोतर्फ लैजान सक्छ। समाजमा पनि तपाईलाई सकारात्मक मान्छे भनेर चिनाउँछ योगले। सँगसँगै तपाईको आध्यात्मिक यात्रा, आध्यात्मिक जागरणको पनि सुरुवात गराउँछ योगले। तसर्थ योग बहुआयाम रूपमा तपाईसँग जोडिएको क्रिया हो र यसलाई दिन प्रतिदिन तपाईले गर्दै जानुभयो भने तपाईको दैनिक जीवनमा यति धेरै परिवर्तनहरू आउँछन्। ती परिवर्तनले तपाईलाई सामान्य मान्छे भन्दा माथि उठाइदिन्छ। एउटा सामान्य मान्छेको जीवन बिताइरहनु भएको छ भने पनि तपाईँ आफ्नो जीवनमा योग जोड्नुहोस् र केही महिनाभित्र हेर्नुहोस्, तपाईँ सामान्य व्यक्तिभन्दा फरक व्यक्ति भनेर चिनिन थाल्नुहुन्छ। तपाईका अनुहारका चमक बदलिन्छन्, तपाईको बोल्ने शैली बदलिन्छ, तपाईको सोच्ने तरिका बदलिन्छ, दुनियाँलाई हेर्ने दृष्टिकोण बदलिन्छ र दुनियाँले तपाईलाई हेर्ने दृष्टिकोण पनि बदलिन्छ। यो तब मात्र सम्भव छ जब दैनिक रूपमा तपाईले आफ्नो जीवनमा योगलाई जोड्नुहुन्छ।
त मित्र आउनुहोस्, आज अन्तर्राष्ट्रिय योग दिवस। आज पनि हामी योग गरेर, ध्यान गरेर यो अन्तर्राष्ट्रिय योग दिवस मनाउनेछौँ। र आज धेरै मित्रहरू विभिन्न ठाउँमा बसेर योग मनाउँदै हुनुहुन्छ होला। सम्भवतः आज लाइभ जुमबाट योग कार्यक्रम गरिँदैछ धेरै ठाउँमा। हाम्रै देशका विभिन्न कुना काप्चामा प्रधानमन्त्री, राष्ट्रपतिहरूले पनि योगलाई समर्थन जनाउँदै गरिरहनु भएको हुन्थ्यो गत वर्षतिर। यस वर्ष यो कोरोना काल र यो लकडाउनको अवस्थाले गर्दाखेरि पनि हामी लाइभबाटै, अनलाइनबाटै योग गर्नुपर्ने अवस्था छ। त मित्र, आज पनि हामी अब यो योग सेसनमा प्रवेश गर्दैछौँ। सबभन्दा पहिला हामी ओम क्रिया गर्छौँ। ओम क्रियापछि सूक्ष्म व्यायाम, सूक्ष्म व्यायामपछि हामी योगासनमा प्रवेश गर्नेछौँ। त मित्र आउनुहोस्, सहज रूपमा पलेटी कसेर बस्नुहोस्। घरका झ्याल ढोकाहरूलाई खुल्ला राख्नुहोस् ताकि अक्सिजन प्रशस्त मात्रामा तपाईँको घरभित्र छिरोस्। हातलाई ज्ञान मुद्रामा राखिदिउँ र ध्यान दिनुपर्ने कुरा, ओमका तीनवटा पक्षीहरू अ, उ, म। अ उच्चारण गर्दा हृदयमा कम्पन हुन्छ। उ उच्चारण गर्दा थाइरोइड ग्रन्थि घाँटीमा उच्चारण हुन्छ, भाइब्रेसन हुन्छ। र म उच्चारण गर्दा तेस्रो नेत्र निधारको बीच भागमा, यहाँनिर यो सेन्टर पोइन्टमा एउटा पाइनियर ग्ल्यान्ड भन्ने ग्रन्थि अदृश्य रूपमा हुन्छ। यो भाइब्रेसन, जस्तै कि 14 वर्षभन्दा मुनिका बच्चाहरू चाँडै खुसी हुने, चाँडै रुने, चाँडै हाँस्ने, र 14 वर्षभन्दा माथि कर्दै गएपछि जब ऊ म्याच्योर हुँदै जान्छ, जब ऊ जवान हुँदै जान्छ, यो ग्रन्थि सेट हुँदै जान्छ, जाम हुँदै जान्छ, बन्द हुँदै जान्छ। र यहाँबाट उत्पादन हुने ह्याप्पी हर्मोन, सेरोटोनिन जस्ता विभिन्न केमिकलहरूलाई ब्लकेज गरिदिन्छ र तपाईँलाई सानसाना कुरामा खुसी हुन दिँदैन। पहिला तपाईँ सामान्य रूपमा एउटा चक्लेट पाउँदा कति खुसी हुनुहुन्थ्यो, एउटा बिस्कुट पाउँदा या 5 रुपियाँ पैसा पाउँदा कति खुसी हुनुहुन्थ्यो भने आज लाखौँ पैसाले पनि तपाईँलाई त्यो खुसी दिन सक्दैन, किनकि तपाईँको शरीरबाट ह्याप्पी हर्मोन निस्किन सकेका छैन। 14 वर्षबाट तपाईँ माथि लाग्दै गएपछि तपाईँको हर्मोन पनि कम निस्किन थाल्छ। त्यस कारणले गर्दा यसलाई भाइब्रेट गराएर, यो भागलाई भाइब्रेट गराएर हामी फेरि त्यो ग्रन्थीलाई एक्टिभ गर्न सक्छौँ। त मित्र, गहिरो श्वास लिउँ, भाइब्रेसन सहित ओम गर्छौँ। गहिरो श्वास छोड्दै फेरि गहिरो सास तानौँ। फेरि गहिरो श्वास तानौँ। गहिरो श्वास तान्दै बिस्तारै आँखा खोलौँ। यो ओम क्रिया आफैमा एउटा वैज्ञानिक क्रिया हो। हामी अन्य कार्यक्रममा विस्तृत रूपमा ओमको वैज्ञानिक विश्लेषणहरू पनि गर्दै जाउँला। तपाईँलाई ओमले हाम्रो शरीरसँग कसरी चाहिँ जोडिएर फाइदा पुर्याउँछ, ती सब कुराहरू पनि यहाँलाई जानकारी गराउँदै जाउँला। आउनुहोस्, अब हामी लागौँ सूक्ष्म व्यायामतर्फ। अब हामी एकछिन सूक्ष्म व्यायाम गर्छौँ बसी, त्यसपछि हामी योगासनमा प्रवेश गर्छौँ। बिस्तारै खुट्टालाई सिधा राखिदिउँ। शरीरलाई सहज बनाउनुहोस्, शरीरलाई सहज बनाइदिनुहोस्। शरीरलाई एकदम बिल्कुल सहज, रिल्याक्स, एकदम जसरी यसरी बस्न सजिलो लाग्छ भने यसरी बस्नुहोस्। हात टेकेर बस्न सजिलो लाग्छ भने हात टेकेर बस्नुहोस्। जसरी तपाईँलाई सजिलो लाग्छ बस्नुहोस्। र अब खुट्टाका औँलाहरूलाई तल माथि गर्दै जाउँ। बिल्कुल आनन्दसँग, बिल्कुल शान्तिसँग मनमा भएका बिल्कुल विचार र भावलाई नियन्त्रण गर्दै जाउँ। योग क्रिया तपाईँ
गर्दै जाँदाखेरि शरीरमा उत्पन्न भएका विभिन्न नेगेटिभ विचारहरू पनि आफै रोकिँदै जान्छन्। अब राउन्ड राउन्ड गरौँ। मनमा उब्जने विभिन्न नकारात्मक भावहरू पनि आफै रोकिँदै जान्छन्, घट्दै जान्छन्। जब विचारमाथि नियन्त्रण हुन्छ, अब अपोजिट साइड, जब भावमाथि नियन्त्रण हुन्छ, विचार र भाव नै दुःखको मूल कारण हो मित्र। घटना दुःखको मूल कारण होइन। अब खुट्टा अगाडि पछाडि, घटना दुःखको मूल कारण होइन। त्यो घटनापछि तपाईँले जे विचार गर्नुहुन्छ, जस्ता तर्कहरूको सृजना गर्नुहुन्छ मस्तिष्कमा र मनमा जस्ता भावहरूको सिर्जना गर्नुहुन्छ, त्यो विचार र भाव तपाईँको दुःखको मूल कारण हो मित्र। अब अर्को खुट्टा चेन्ज गरौँ। त मित्र, योगसँग जोडिएपछि तपाईँका विचारमाथि नियन्त्रण हुन्छन्, भावमाथि नियन्त्रण हुन्छन् र भाव र विचारमा नियन्त्रण पाइसकेपछि दुःखबाट मुक्तिको बाटो पनि खुल्दछ। अब हामी बिस्तारै दुवै खुट्टालाई अगाडि पछाडि 1 2 3 4 5 6 7 8 रिल्याक्स। अब बिस्तारै हातबाट सुरु गरौँ। हातका औँला चलाइदिउँ बिस्तारै। योग गर्दै जाँदाखेरि दिन प्रतिदिन तपाईँको शरीरमा ऊर्जा बढ्दै गएको महसुस हुन्छ मित्र। हिजो तपाईँ हामीसँगै यो लाइभ सेसनमा योग गर्दै गर्दा शरीरमा कति ऊर्जा थियो, कति स्फूर्ति थियो र कति आनन्द थियो, त्यसलाई महसुस गर्नुहोस्। अब तलमाथि। र मित्र, हामी यो 6औं दिनसम्म योग गर्दै आउँदाखेरि शरीरमा आइरहेको परिवर्तनलाई पनि महसुस गर्नुहोस् कि मेरो शरीरको ऊर्जाको लेभल कतिसम्म बढेको छ, मनमा भइरहेको आनन्द कतिसम्म बढेको छ, मनमा भइरहेको स्फूर्ति कतिसम्म बढेको छ, शान्ति कतिसम्म बढेको छ। र विशेषतः अब चेन्ज, र विशेषतः तपाईले काम गर्ने क्षमता, तपाईको कार्य कौशलतामा कतिको वृद्धि भएको छ त योगसँग जोडिएपछि। पहिला काम गर्न कतिको सहज हुन्थ्यो, अहिले तपाईलाई दैनिक तपाईको काम गर्नको लागि, दैनिकी गर्नको लागि कतिको सहज भइरहेको छ त। त्यो अन्तर छुट्याउनुस् मित्र योग गरेपछि। अब साइडबाट दायाँ बायाँ। त मित्र, तपाईँ केही दिन केही महिनासम्म योग गरिसकेपछि तपाईको काम गर्ने तरिकामा परिवर्तन तपाईले पाउनु भयो कि भएन, त्यसलाई मुख्यतः तपाईले छुट्याउनै पर्ने हुन्छ। अब यसलाई घुमाइदिउँ गोलो गोलो, राउन्ड राउन्ड। 2 3 4 5 6 7 8। यसको अपोजिट साइडबाट 1 2 3 4 5 6 7 8। 3-4 वर्ष कटिसकेका बालबालिकाहरू तपाईका घरमा छन् भने पनि उहाँहरूलाई पनि तपाईले योगमा जोड्न सक्नुहुन्छ। साना साना बच्चादेखि गर्न सक्ने, चल्न सक्ने, शरीरलाई चलाउन सक्ने वृद्धहरूसम्म पनि योग गर्नका लागि सक्षम रहन्छन्। उहाँहरूलाई पनि योगमा जोड्नुपर्ने हुन्छ। बिस्तारै गर्दनलाई घुमाउँ गोलो गोलो। 1 2 3। मजाले गरौँ मित्र। आज अन्तर्राष्ट्रिय योग दिवस हो। आज यतिखेर संसारभरि योग गरिरहनु भएको छ होला। हामी पनि योग गरौँ, मस्त भएर योग गरौँ, आनन्द भएर योग गरौँ। अब यसलाई अपोजिट साइडबाट 1 2 3 4
5 6 7 8 रिल्याक्स बिस्तारै अब दायाँ बायाँ 1 2 3 4 5 6 7 8 अब यसलाई अगाडि पछाडि पनि गरिदिउँ अथवा अझ प्रेसर दिएर तन्काउन मन लाग्छ भने हातको सपोर्टले तन्काउन पनि सकिन्छ 1 पुरै तन्काइदिउँ पछाडि 2 फेरि तन्काउँदै 3 4 5 6 7 8 रिल्याक्स गहिरो श्वास लिउँ गहिरो श्वास छोडौँ उमेर बढ्दै गइसकेपछि मित्र शरीरमा कहिले यहाँ दुख्छ घुँडाका भागमा कहिले यहाँ दुख्छ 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 उमेर बढ्दै गइसकेपछि धेरै ठाउँमा दुखाइहरू सुरु हुन थाल्छ र शरीरमा मात्रै होइन मनमा पनि धेरै किसिमका दुखाइहरू सुरु हुन थाल्छ अनि यसैको विषयमा कुरा गर्दै अब हामी अलिकति मसल्स एक्सरसाइज पनि गरौँ अलिकति साइक्लिङ गरौँ साइकल जस्तै गरी मजाले शरीरलाई घुमाइदिउँ त शरीरमा हामीले खाने गरेका खानाहरूबाट राउन्ड राउन्ड घुमाउँदै जानुस् हामीले खाने खाना हामीले पिउने पानी हामीले लिने हावा विभिन्न माध्यमबाट शरीरका जुन जुन भागमा विकारहरू जम्मा भएर बसिदिन्छन् शरीरका जुन जुन भागमा विकार जम्मा भइदिन्छन् ती भागबाट रोग सुरु हुन्छ घुँडामा गएर जम्मा भयो घुँडाका समस्याहरू ढाडमा गएर विकार जम्मा भयो ढाडका समस्याहरू मुटुमा गएर विकारहरू बसे मुटुका रोगहरू त्यस्तै मित्र फोक्सोमा गएर विकार बस्यो फोक्सोका समस्याहरू नाकमा गएर विकार बस्यो पिनासका रोग नाकका रोग घाँटीमा जम्मा भयो थाइराइड लगायतका विभिन्न रोगहरू अब अपोजिट साइडबाट त्यस्तै गरी मित्र शरीरमा विकारहरू जम्मा हुँदाखेरि शारीरिक रोग लाग्छन् भने विभिन्न तरिकाबाट यदि तपाईको मनमा र मस्तिष्कमा गएर नेगेटिभ विचारहरू गएर बस्दिए नचाहिने तर्कहरू गएर बस्दिए नचाहिने संवादहरू गएर बस्दिए नचाहिने सम्बन्धहरू गएर बस्दिए भने अब तपाईलाई मानसिक रोग सुरु हुन्छ शरीरमा विकार जम्मा भएर बस्नु शारीरिक रोगका कारण हो भने मनमा र मस्तिष्कमा नेगेटिभ विचारहरू गएर बस्नु यो तपाईको मानसिक रोगको कारणहरू हो अब चेन्ज गरिदिउँ खुट्टालाई पालै पालो एउटा खुट्टा माथि तल अर्को खुट्टा माथि तल पालै पालो दुवै खुट्टालाई माथि तल माथि तल त मित्र त्यसकारणले गर्दा यदि शरीरलाई पनि स्वस्थ राख्ने हो मनलाई पनि स्वस्थ राख्ने हो भने एक नम्बर कुरो शरीरमा विकारहरू जम्मा हुन नदिनुहोस् योगको माध्यमबाट ती विकारहरूलाई फालिरहनुहोस् शरीर स्वस्थ रहन्छ दोस्रो कुरो मनमा र मस्तिष्कमा नेगेटिभ विचारहरू गएर बस्न नदिनुहोस् यदि बसेको छ भने ध्यानको माध्यमबाट र प्राणायामको माध्यमबाट ती विकारहरूलाई फालिदिनुहोस् जसले तपाईलाई मानसिक रोगबाट पनि मुक्ति गराइदिन्छ अब सिंगल सिंगल खुट्टालाई राउन्ड राउन्ड घुमाउँछौँ हामी दाहिने खुट्टा गोलो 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 2 3 4 5 6 7 8 अब अपोजिट साइड 1 2 3 4 5 6 7 8 अर्को खुट्टा चेन्ज गरौँ 1 2 3 4 5 6 7 8 change 1 2
3 4 5 6 7 8 रिल्याक्स गहिरो श्वास लिउँ शरीरलाई बिल्कुल आनन्दमा छोडौँ गहिरो श्वास लिउँ गहिरो श्वास छोडौँ शरीरमा आइरहेको आनन्द स्फूर्तिलाई फिल गर्दै अब हामी छड्के परेर कोल्टो परेर उठ्छौँ र अगाडि सुतिदिउँ अब अलिकति हामी सुपरम्यान पोज गराउँछौँ यहाँहरूलाई अलिकति थोरै सुपरम्यान पोजलाई जोडौँ त्यो पनि व्यायाम नै हो अब पेटलाई यसरी सर्लक्क भुइँमा टाँसेर पेटको सपोर्टले शरीरलाई झुला झुलाए जस्तै गरी झुलाउनेछौँ 2 3 4 5 6 7 8 रिल्याक्स रिल्याक्स त मित्र शरीरलाई शान्त बिल्कुल पल्टाइदिनुहोस् शरीरलाई शान्त गराइदिनुहोस् जुन भाग शरीरमा यदि दुखाइ भइरहेको छैन भने मित्र त्यो भागबाट रोग सुरु हुन्छ याद राख्नुपर्ने जान्नै पर्ने कुराहरू शरीरका जुन भागलाई तपाईँ बढी केयर गरेर आराम दिनुहुन्छ त्यो भागबाट रोग सुरु हुन्छ जस्तै कि यो हातलाई तपाईँले नचलाइकन यत्तिकै नचलाइकन चलाउँदै नचलाउनुहोस् हातलाई नचलाइकन महिनौँ दिनसम्म राखिदिनुहोस् त यो हातका हड्डीहरूले काम गर्न छोड्छन् यो हातका नसाले काम गर्न छोड्छन् रक्त सिस्टमले काम गर्न छोड्छन् यो हात तपाईँको कामै नलाग्ने हुन्छ त्यसै गरी खुट्टा पेट छाती विभिन्न भागलाई नचलाइकन राख्नुभयो भने ती भागले पनि काम गर्न छोड्छन् त मित्र शरीर दिन प्रतिदिन शरीर चलायमान हुन जरुरी छ दिन प्रतिदिन शरीर चलिरहनु पर्छ जति शरीरलाई चलाउनुहुन्छ त्यति रोगहरू भाग्दछन् र जति मनलाई चलाउनुहुन्छ त्यति धेरै रोगहरू तपाईमा प्रवेश गर्दछन् त मित्र शरीरलाई सक्दो चलाउनुहोस् शरीरलाई जति सक्नुहुन्छ चलाउनुहोस् ताकि शरीरका रोगहरू भागुन् र मनलाई बिल्कुल शान्त राख्नुहोस् ताकि मनमा बाहिरका विकारहरू जम्मा नहोस् त उठौँ मित्र बिस्तारै छड्के परेर अब हामी आजको योगासनमा प्रवेश गरौँ बिस्तारै हामी योगासनमा प्रवेश गर्दैछौँ पहिलो योग हामी भद्रासन भद्र र भला आदमी भएर बस्छौँ अब पहिलो आसन दुवै खुट्टालाई एक आपसमा जोडिदिउँ र दुवै खुट्टालाई ठ्याक्कै दुवै कापसँग जोडेर शरीरलाई बिल्कुल स्ट्रेट सिधा तर्काउनु शरीरलाई माथि यो खुट्टाका दुवै कापहरू तन्किन्छ गहिरो श्वास लिने गहिरो श्वास छोड्ने गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै अब मैले अघि पनि भने मित्र अघि पनि भने मैले के भने तपाईको शरीर दुखिरहेको छ कि छैन दुख्छ मतलब योग गर्दा कुनै पनि व्यायाम गर्दा चाहे तपाईँ जिम गर्नुहोस् चाहे जुम्बा गर्नुहोस् चाहे योग गर्नुहोस् जुन भागको लागि तपाईँ व्यायाम गर्दै हुनुहुन्छ त्यो भाग दुखिरहेको छ कि छैन यदि दुखिरहेको छैन भने त्यसलाई दुखाउनु नै पर्छ दुखाउनुहोस् मजाले दुखाउनुहोस् अनि दुखाइसकेपछि तपाईँले भरपूर फाइदा लिन सक्नुहुन्छ अब बिस्तारै आसन छोडौँ सामान्य रूपमा आजको दोस्रो आसन हामी गर्छौँ देब्रे खुट्टालाई दाहिने खुट्टामाथि राख्दै अब यो खुट्टालाई बिस्तारै उठाइदिनुहोस् मित्र हातको सपोर्ट पनि लिन सक्नुहुन्छ यदि समाउन आवश्यक भयो भने यदि समाउन आवश्यक भएन भने सिधा राखिदिनुहोस् र यदि समाउन आवश्यक भयो भने समाइदिनुहोस् अब यसलाई तपाईँ कम्तीमा 15 सेकेन्ड 20 सेकेन्ड जति सक्नुहुन्छ आवश्यकता अनुसार यसलाई होल्ड गर्नुहोस् र बिस्तारै छोडिदिउँ यति गर्दा तपाईमा पसिना आउनुपर्छ मित्र पसिनाबाट शरीरमा भएका विभिन्न विकारहरू पसिनाका माध्यमबाट हामी फाल्दैछौँ अब यही प्रक्रिया तर्फबाट अर्को खुट्टाबाट दाहिने खुट्टालाई देब्रे खुट्टाको माथि राखिदिउँ र बिस्तारै
उठाइदिउँ। हातको सपोर्ट लिन चाहनुहुन्छ भने हातको सपोर्ट लिएर समाउन सक्नुहुन्छ। यदि हातको सपोर्ट चाहिँदैन भने सिधा, सपोर्ट चाहिन्छ भने समाउनुहोस् र होल्ड गरिदिनुहोस्। अब बिस्तारै छोडिदिनुहोस्। दिन प्रतिदिन आसनहरूलाई बढाउँदै जानुहोला। हामीले एकपक्षीय आसन गऱ्यौँ, दुईपक्षीय आसन गऱ्यौँ। अब शरीरलाई बटारेर गरिने आसनका लागि दुवै खुट्टालाई पछाडि फोल्ड गरिदिउँ र वज्रासनमा सहज रूपमा बसौँ र यसैबाट हामी शरीरलाई बिस्तारै पछाडि बटार्नेछौँ। गहिरो श्वास लिँदै हात अगाडि र बिस्तारै एक हात कुमको माथि र एक हातले कम्मरलाई बेरेर पछाडि। अझै तन्काइदिउँ, कम्मर पुरै बटार्दिउँ। बिस्तारै श्वास तान्दै अगाडि, श्वास छोड्दै रिल्याक्स। अब यही आसन अर्कोपट्टिबाट गहिरो श्वास तानौँ, श्वास छोड्दै पछाडि पछाडि पछाडि। कम्मर पुरै बटारिन्छ, गर्दन बटारिन्छ। कम्मर बटारिन्छ, गर्दन बटारिन्छ। अब बिस्तारै गहिरो श्वास तान्दै अगाडि रिल्याक्स। हामीले एकपक्षीय आसन गऱ्यौँ, दुईपक्षीय आसन गऱ्यौँ, शरीरलाई बटारेर गर्ने आसन गऱ्यौँ। अब तीनवटा आसन गर्छौँ। शरीरलाई मोडेर गर्ने आसन, अगाडि झुकेर गर्ने आसन, पछाडि झुकेर गर्ने आसन र आज तपाईँलाई अर्को महत्त्वपूर्ण एउटा एक्स्ट्रा आसन हामी गराउँछौँ। मैले विभिन्न कार्यक्रममा प्रत्येक दिन भनिरहेको छु, यो समय भनेको हाम्रो फोक्सोको सिस्टमलाई प्रपर तरिकाले काम गर्नको लागि बलियो बनाइराख्न जरुरी छ। फोक्सोले आफ्नो सिस्टममा यतिखेर काम गरेन भने कोभिडको सङ्क्रमण लागेमा ती व्यक्तिलाई अत्याधिक गाह्रो हुन सक्छ। तसर्थ फोक्सोलाई बलियो बनाउनका लागि एउटा विशेष आसन पनि आज यहाँहरूलाई गराउँछु। अन्तिमसम्म कुर्नु होला। विशेष आसन हामी तपाईँलाई आज फोक्सोको लागि गराउनेछौँ। अब यसैबाट शरीरलाई मोडेर गर्ने आसन, घुँडाले टेकेर एउटा खुट्टा तेर्सो, एउटा खुट्टा लाम्चो। अब गहिरो श्वास तान्दै सास छोड्दै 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 बिल्कुल मोडिदिउँ। देब्रे हातले कान माथिबाट क्रस गरेर जान्छ भने दाहिने हातले खुट्टालाई समाउने। योग जीवनसँग जोडिएको एउटा महत्त्वपूर्ण प्रक्रिया हो। आदिकाल आदि योगी भनेर भगवान शिवलाई चिनिन्छ। यानि कि आदि योगी भनेको जसले योगको सुरुवात गरे तिनलाई आदि योगी भनिन्छ। बिस्तारै श्वास तान्दै माथि माथि माथि, श्वास छोड्दै रिल्याक्स र यसलाई अर्कोपट्टिबाट। आदि योगी यानि कि जसले योगको सुरुवात गरे तिनलाई आदि योगी भनिन्छ। जसले सुरुवात गरेका थिए, गहिरो श्वास तान्दै माथि, श्वास छोड्दै तल। त योगको सुरुवात भगवान शिवबाट भएको मानिन्छ र भगवान शिवसँगै योगको सुरुवात भएपछि हरेक युगमा भगवान कृष्णले पनि योग जोडे, रामले पनि योग जोडे। झन् बुद्धको युगमा आइसकेपछि त योगलाई विस्तृत रूपमा संसारभरि भगवान बुद्धले योग फैलाए। गहिरो श्वास तान्दै श्वास छोड्दै रिल्याक्स। संसारभरि योग यति तीव्र रूपमा फैलिन सफल भयो बुद्धको समयपछि। अहिले आएर विभिन्न सन्तहरू, विभिन्न गुरुहरूले आफ्नो तरिकाबाट, विभिन्न महर्षिहरूले आफ्नो तरिकाबाट, सँगसँगै त्यति मात्र होइन, अहिलेका आधुनिक जमानाका भगवान भनेर चिनिने डाक्टरहरूले पनि यतिखेर योगलाई संसारभरि फैलाइरहेका छन्। अर्को आसन चेन्ज गरौँ। पछाडि झुकेर गर्ने आसन। काउ पोजमा शरीरलाई राख्छौँ हामी, गाई जस्तै बनाएर।
गाईको पोजमा शरीरलाई राखिदिउँ। यतिखेर साधु सन्त मात्र नभएर हरेक विद्वान, हरेक डाक्टर, हरेक प्राध्यापक सबैजनाले योगलाई संसारभरि फैलाउनका लागि लागि पर्नु भएको छ। नासाका वैज्ञानिक, अझ नासाका वैज्ञानिकका सल्लाहकार एक व्यक्तित्व जसले भारतमा सब थोक छोडेर आएर भारतमा बसेर योग युनिभर्सिटी पनि चलाउनु भएको छ, विवेकानन्द युनिभर्सिटी। यानी कि अब योग आधुनिक जमानामा सबैभन्दा महत्त्वपूर्ण चिज मानिएको छ। सबैभन्दा माथि योगलाई नै मानिएको छ। हरेक सफलताको मूल सूत्रधार पनि योगलाई मानिएको छ। बिल्कुल काउ पोजमा गर्दनलाई माथि तन्काएर पेटलाई तल थिचिदिउँ, हिपलाई माथि तन्काइदिउँ। अब बिस्तारै सामान्य अवस्थामा रिल्याक्स। अब हामीसँग अर्को एउटा आसन बाँकी छ। अगाडि झुकेर गर्ने आसन पनि, पछाडि झुकेर गर्ने आसन पनि गऱ्यौँ। अब हामी यसैबाट अगाडि झुकेर गर्ने शशाङ्क आसन गर्छौँ। पेटका विभिन्न समस्याहरूलाई यसले ठिक पार्छ। ग्यास्ट्रिक, सुगर जस्ता समस्याहरू। गहिरो श्वास तानेर श्वास छोड्दै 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 अगाडि टाउकोले घुँडा छोडिदिउँ। टाउकोले घुँडा छोडिदिउँ, पेटलाई मजाले थिचिदिउँ। हातलाई बिस्तारै भुइँमा सहज तरिकाले छोडिदिउँ। बिस्तारै श्वास लिँदै अगाडि उठौँ उठौँ उठौँ। श्वास छोड्दै रिल्याक्स रिल्याक्स रिल्याक्स। अब एउटा महत्त्वपूर्ण आसन मैले अघि पनि भने यहाँलाई, हाम्रो फोक्सोलाई, हाम्रो फोक्सोको सिस्टमलाई बलियो बनाइराख्नको लागि शरीरका 8वटा बिन्दुहरूले जमिनलाई छुनेछन्, बाँकी बिन्दुहरू जमिनलाई छोडेर माथि उठ्नेछन्। हामी अष्टाङ्ग नमन गर्नेछौँ। यतिखेर अष्टाङ्ग आसन पनि भनिन्छ। फोक्सोको भागले, छातीको भागले भुइँलाई छोइराख्दाखेरि भुइँबाट निस्किने ऊर्जाले तपाईँको मुटु, फोक्सो, छातीलाई बलियो बनाउँछ। अब बिस्तारै हामी श्वासनलाई कम्तीमा पनि 1 मिनट, बढीमा यहाँको सक्ने क्षमता अनुसार। अब खुट्टाका औँलाले भुइँमा छोइन्छ, त्यसपछि घुँडाले भुइँमा छोइन्छ, त्यसपछि छातीले भुइँमा छोइन्छ, त्यसपछि दुवै हातका हत्केलाले भुइँमा छोइन्छ, अनि च्यापुको भागले भुइँमा छोइन्छ। पेट माथि उठेको हुन्छ मित्र। सामान्य रूपमा श्वास लिँदै सामान्य रूपमा श्वास छोड्दै, सामान्य रूपमा श्वास लिने छोड्ने। बिस्तारै सामान्य रूपमा फर्किनु। बिस्तारै बिस्तारै बिस्तारै। त मित्र, हामीले सम्पूर्ण योग आसनहरू गरिसकेका छौँ। अब शरीर यतिखेर चङ्गा भइसकेको छ, मस्त भइसकेको छ शरीर। यो हामीले यहाँहरूलाई गराइरहेको बेसिक योग सामान्य योग क्रिया हो। अझ यसलाई हामीले बेसिक योग सकाएपछि यसको एडभान्स फर्ममा हामी जान सक्छौँ। एडभान्स फर्ममा तपाईँले योग गरिसकेपछि तपाईँले आफैलाई एउटा योग प्रशिक्षकको रूपमा पनि तयार गर्न सक्नुहुन्छ। योग तपाईँको अर्थव्यवस्थापनसँग, तपाईँको सम्पत्तिसँग पनि जोडिन्छ, तपाईँको समृद्धिसँग पनि जोडिन्छ। यदि तपाईँ योग प्रशिक्षक बनेर समाजलाई परिवर्तन गर्न चाहनुहुन्छ भने आफूलाई परिवर्तन गरेर आफूलाई योग प्रशिक्षक बनाएर पनि समाजको लागि तपाईँले देन दिन सक्नुहुन्छ, आर्थिक रूपमा पनि समृद्ध बन्न सक्नुहुन्छ। आउनुहोस् आजका केही विशेष प्राणायामहरूमा जाउँ। उज्जाई प्राणायामबाट सुरु गरौँ। अब हामी
प्राणायाम गर्दैछौँ। त मित्र, प्राणायामका लागि तयार हौँ। हातलाई ज्ञान मुद्रामा राखौँ। गहिरो श्वास लिउँ पहिला र श्वास छोडौँ। हामीले श्वास तानेर घाँटीलाई थिच्नेछौँ र जसरी भमराले आवाज निकाल्छ, भमराले आवाज निकाले जस्तै हामी पनि भमरा जस्तै गर्नेछौँ। तर गर्दनलाई पुरा थिचेर, श्वास तानेर गर्दनलाई पुरा थिचेर, ताकि यसले तपाईँको पेटलाई, गर्दन र छातीमा भएका समस्याहरू यसले ठिक पार्छन्। तपाईँका मनमा भएका विकारहरूलाई यसले बाहिर फालिदिन्छ। मस्तिष्कमा भएका विकारहरूलाई बाहिर फालिदिन्छ। योग शरीरलाई शुद्ध पार्नको लागि र प्राणायाम मन र मस्तिष्कलाई शुद्ध पार्नको लागि। त आउनुहोस्, गहिरो श्वास तानौँ। अब घाँटीको खोपिल्टोलाई थिचिदिउँ र आवाज निकालौँ। श्वास तानौँ। फेरि श्वास छोडेर पहिला श्वास तानौँ पुरै, अनि थिचिदिउँ घाँटीलाई, घाँटीको खोपल्टो, र आवाज निकालौँ। फेरि तानौँ सास। अब फेरि थिचिदिउँ। श्वास तानौँ। अब गहिरो श्वास लिने, गहिरो श्वास छोड्ने। आज हामी अलिकति एडभान्स तरिकाले श्वास क्रिया गर्छौँ मित्र। गहिरो श्वास लिन्छौँ, गहिरो श्वास छोड्छौँ र श्वासलाई हामी 4 सेकेन्ड लगाएर सुरुमा तान्छौँ, छाती टपक्कै भर्नेछौँ। 4 सेकेन्ड लगाएर छाती भर्छौँ र 8 सेकेन्ड लगाएर श्वासलाई रोक्नेछौँ। 4 सेकेन्ड लगाएर श्वास तान्ने, 8 सेकेन्ड लगाएर श्वास रोक्ने र 16 सेकेन्ड लगाएर श्वासलाई फाल्ने। यानि कि जुन रेसियोमा तान्छौँ त्योभन्दा डबल रोकौँ र त्योभन्दा डबल टाइम लगाएर फालौँ। र प्रेसरका बिरामीहरूले, मुटुका बिरामीहरूले, छारे रोगका र मस्तिष्कका बिरामीहरूले यसलाई श्वास नरोकिकन गर्नुहोला। बाँकी सबैले श्वास रोक्नुहोला। गहिरो श्वास तानौँ। बन्द गरौँ 8 सेकेन्ड। अब 16 सेकेन्ड लगाएर बिस्तारै फालौँ। पुरै पेट खोपिल्टै हुने गरी, खाली नै हुने गरी। फेरि गहिरो श्वास तानौँ। अब श्वासलाई फेरि रोकौँ। 4 सेकेन्ड लगाएर हामी तान्छौँ, 8 सेकेन्ड लगाएर रोक्छौँ। 8 सेकेन्डको लागि रोकौँ। 8 सेकेन्ड हामीले श्वास रोकेपछि छातीमा पुरै श्वास घुम्नेछ, विकारहरूलाई यसले बढार्नेछ र 16 सेकेन्ड लगाएर बिस्तारै छोडौँ। ओके, हामीले 4 सेकेन्डमा श्वास तान्ने, 8 सेकेन्डमा रोक्ने र 16 सेकेन्ड फाल्ने। फेरि एकचोटि तानौँ। छाती भरिन्छ, बन्द गरौँ 8 सेकेन्ड। अब 16 सेकेन्ड लगाएर छोडौँ।
रिल्याक्स। सामान्य रूपमा गहिरो श्वास लिउँ, गहिरो श्वास छोडौँ। त मित्र, श्वास प्राण हो। जबसम्म हामीमा श्वास छ तबसम्म जीवन छ। कसैले सोध्यो जीवन के हो? त जीवन श्वास हो मित्र। श्वास रहेसम्म तपाईँको हात चल्छ, श्वास सकिए चल्न छोड्छ। श्वास रहेसम्म खुट्टा चल्छ, श्वास रहेसम्म आँखाको दृष्टि रहन्छ, श्वास रहेसम्म कानको सुन्न सक्ने क्षमता रहन्छ, श्वास रहेसम्म खान सक्ने क्षमता, श्वास रहेसम्म हिँड्न सक्ने क्षमता। जुन दिन यो शरीरबाट श्वास टक्क निस्किनेछ, सबै थोकले काम गर्न छोड्छ। मन पनि बन्द, विचार पनि बन्द, चेतना पनि बन्द, भाव पनि बन्द, हात खुट्टा पेट शरीरका सबै सिस्टमहरू बन्द। त श्वास रहेसम्म जीवन, श्वास रहेपछि जीवन सकिन्छ। त श्वासलाई हामी यति तागतिलो बनाऊ, यति तागतिलो बनाऊ, यति मजबुत बनाऊ कि हाम्रो पुराका पुरा आयुसम्म यो श्वासले हामीलाई नछोडोस्। श्वाससँगको सम्बन्धलाई यति घनिष्ठ र बलियो बनाऊ कि मित्र, श्वाससँगको नाता यति मजाले जोडौँ कि मित्र, पुराका पुरा आयुसम्म यो श्वास र तपाईँको सम्बन्ध कहिल्यै नछुटोस्। श्वासलाई त्यति बलियो बनाऊ। आउनुहोस् अब एकैछिन हामी भस्त्रिका गर्छौँ। भस्त्रिका प्राणायाम र हामी नियमित रूपमा सधैँ गर्ने प्राणायाम हो भस्त्रिका प्राणायाम। र बल दिनुपर्ने हुन्छ। छातीमा बल दिएर यहाँको सबै श्वासलाई बाहिर फाल्छौँ र फ्रेस अक्सिजन अटोमेटिकली भित्र जान्छ। हातलाई सपोर्ट लिन सक्छौँ। यसरी सुरु गरौँ मित्र भस्त्रिका प्राणायाम। 1 2 3 गो। एक सेकेन्डमा एकचोटि, अहिले एक सेकेन्डमा, बिल्कुल एक सेकेन्डमा एकचोटि। यसलाई हामी बिस्तारै रफ्तार बढाउँदै जानुपर्ने हुन्छ। सुरुमा एक सेकेन्डमा एकचोटि गर्छौँ, त्यसपछि हामी एक सेकेन्डमा दुईचोटि गर्छौँ, एक सेकेन्डमा तीनचोटि, एक सेकेन्डमा चारचोटिसम्म गर्न सक्ने क्षमता भइसकेपछि एक सेकेन्डमा चारचोटि गर्न सक्नुभयो भने तपाईँको प्राणवायु बढेर आउँछ, तपाईँको प्राण शक्ति बढेर आउँछ, तपाईँका शारीरिक विकार पनि दूर हुन्छ, तपाईँका मानसिक विकार पनि दूर हुन्छ। शरीरका सबै सिस्टम र ग्रन्थीले प्रोपर रूपमा काम गर्न थाल्छन्। एक सेकेन्डमा एकचोटि। रिल्याक्स। गहिरो श्वास तानौँ, गहिरो श्वास छोडौँ। ओके, हामीसँग समय कम छ मित्र। अब अलिकति रफ्तारमा। अब एक सेकेन्डमा दुईचोटि। अब एक सेकेन्डमा दुईचोटि जस्तै हेर्नुहोस् मलाई। एक सेकेन्डमा दुईचोटि। अब यसलाई रफ्तार दिउँ। रेडी 1 2 3 गो। अझ फास्ट फास्ट। गो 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 गो। एक सेकेन्डमा दुईचोटिको दरले हामी बल दिइरहेका छौँ। प्रेसर हाई भएका, त्यसै गरी मुटुका रोगी, छारे रोगका रोगी, ब्रेनसँग जोडिएका समस्याहरू छ भने यसलाई हामीले गर्न सक्दैनौँ। बिल्कुल यसलाई हामीले 2 सेकेन्डमा एकचोटिका दरले गर्न सक्छौँ। यदि तपाईँले त्यस्ता समस्याहरू छन् भने र त्यस्ता समस्याहरू छैनन् भने मजाले रफ्तार दिएर फास्ट। रिल्याक्स। गहिरो श्वास तान्दै, गहिरो श्वास छोड्दै। अब हामी अलिकति मुखबाट पनि गरौँ। आज हामीले आजसम्म नाकबाट गऱ्यौँ। अब मुखबाट छातीबाट फोहरा निकालेर, जस्तै श्वासका फोहरा यसरी हामी श्वास पुरै धक्का दिएर एक सेकेन्डमा दुईचोटिको धक्कामा हामी अब मुखबाट श्वास फाल्नेछौँ र मुखैबाट श्वास भित्र जानेछ। बिल्कुल धक्का दिनु होला। रेडी? यो अन्तिम धक्का हो आजको लागि। त अन्तिम धक्का प्राणको पुरै बल निकालेर अन्तिम धक्का। 1 2 3 गो।
अझ फास्ट। अन्तिम धक्का जोरदार आफ्नो जीवनको रक्षाको लागि, अन्तिम धक्का जोरदार आफ्नो प्राणको रक्षाको लागि, र अन्तिम धक्का जोरदार तपाईको श्वासलाई जीवनभरि काम गर्न सक्ने बनाउनको लागि, र अन्तिम धक्का आजको दिनभरि तपाईँ स्वस्थ, आनन्द, सक्रिय र मस्त रहनको लागि। जोरदार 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 धक्का। अंतिम धक्का। रिलैक्स। आँखा बिल्कुल बंद राखौं। शरीर बिल्कुल शान्त राखौं। शरीरमा आइरहेको सेन्सेसनलाई फिल गरौं। नथिङ, केही छैन यतिखेर तपाईसँग। मनमा नै कल्पना गर्नुहोस्, बिल्कुल तपाईको शरीर छ, शरीर भन्दा बाहिर तपाईं हुनुहुन्छ। तपाईं र तपाईको शरीर बिल्कुल अलग हो मित्र। यो शाश्वत सत्यलाई बुझौं। तपाईं तपाईको शरीर होइन। शरीर त तपाईले आफूलाई चलाउनको लागि पाएको एउटा काया मात्रै हो। एकछिन बिल्कुल शरीर भन्दा बाहिर निस्किएर आफ्नो शरीरलाई निहाल्नुहोस् मित्र। जुन शरीर मैले यो जीवन रहेसम्म चलाउनको लागि पाएको छु, त्यो शरीरप्रति कृतज्ञ रहनुहोस्। ध्यान श्वासमा। गहिरो श्वास भित्र जान्छ, गहिरो श्वास बाहिर निस्किन्छ। फिल गर्नुहोस् कि मैले आफूलाई, आफ्नो जीवनलाई योगसँग जोडिसकेको छु। मेरो योगमय यात्रा, अब ध्यानमय यात्रा सुरु हुनेछ। गहिरो श्वासमा ध्यान दिनुहोस्। गहिरो श्वास भित्र जान्छ, गहिरो श्वास बाहिर। अबको जीवन मेरो योग सँगसँगैको जीवन हुनेछ। गहिरो श्वासलाई फिल गर्दै जाउँ। गहिरो श्वास भित्र, गहिरो श्वास बाहिर। बिल्कुल श्वासमा ध्यान। अरू कुनै पनि चीजमा यतिखेर ध्यान नलगाउँ। त्यो सम्पत्ति, त्यो घर, त्यो गाडी, त्यो परिवार, ती साथी संगत सबै आफ्ना ठाउँमा छन्। यतिखेर नितान्त तपाईँ तपाईको लागि बाँचिरहनु भएको छ। तपाईँ आफ्नो लागि यतिखेर बाँचिरहनु भएको छ। आफ्नो स्वास्थ्यको लागि, आफ्नो खुसीको लागि, आफ्नो शान्तिको लागि। 1 घण्टा आफ्नो लागि, बाँकी सबै जीवन अरूको लागि। त यो 1 घण्टा आफ्नो लागि बाँचिरहनु भएको छ। बिल्कुल शान्त, गहिरो श्वासमा ध्यान। यो ध्यान प्रक्रिया सँगसँगै अब हामी कार्यक्रमलाई अन्त गर्नेछौँ। फेरि पनि सम्पूर्ण जगत, जुन जगतसँग तपाईँ जोडिनु भएको छ, उहाँहरूप्रति कृतज्ञ रहनुहोस्, धन्यवाद दिनुहोस्। जसले जन्म दिनुभयो, ती माता पिता कर्म दिनुभयो, उहाँहरूप्रति धन्यवाद र आभारी रहनुहोस्। जल जमिन आकाश, अग्नि, वायु सबैप्रति कृतज्ञ रहनुहोस्, जुन तपाईको जीवनलाई अगाडि बढाउनको लागि तपाईको जीवनसँग जोडिएको छ। तपाईका इष्ट मित्रहरूप्रति कृतज्ञ रहनुहोस्। तपाईका सम्पूर्ण आफन्तहरूप्रति कृतज्ञ रहनुहोस् र धन्यवाद तपाईँ सम्पूर्णलाई हामीसँगै यतिखेर यो योग सत्रमा जोडिनु भयो। धन्यवाद प्रविधिका मित्रहरू, धन्यवाद क्यामेरामा खटिनुभएका मित्रहरू, धन्यवाद यस कार्यक्रमका निर्देशक मुस्कान ढकालज्यू, धन्यवाद यो टेलिभिजन जसले तपाईँ र हामीलाई जोडेको छ। बिस्तारै हातलाई घर्षण गरेर आँखालाई बिस्तारै खोलिदिउँ। बिस्तारै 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 आँखालाई बिल्कुल खोलिदिउँ। त मित्र, आजको हामीले योग सेसन पनि पुरा गरेका छौँ। अब भोलि बिहान फेरि 6 बजे यहाँहरूसँग हामी लाइभ योग सेसन हेल्थ एन्ड ह्याप्पिनेसमा हामी जोडिनेछौँ। यो क्लासमा हामी भोलि बिहान 6 बजे यहाँहरू सबैजना तयारी अवस्थामा बसिदिनु होला।
भोलिका लागि यहाँलाई निमन्त्रणा गर्दै आजको लागि हेल्थ एन्ड लाइफ कार्यक्रमबाट हामी सबै बिदा चाहन्छौँ। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, जय होस्।